यत्रो हात्ती आइपुग्यो कहाँ हात्ती मौसम त चितवन जस्तो मान्थे मैले बुटोला हात्ती आइपुगेको छ ए थाहा छैन र तिमलाई के भएको यत्रो हात्ती सौराटाको ए आन होला फैले जानेर ल्यायो होला ट्र्याक्टरले तानेर आन होला फैले जानेर ल्याए होला ट्र्याक्टरले तानेर हो के भयो त पसा त अट्दैनौ तिमी भरतपुर यहाँ नि पिलिन चल्छ यहाँ ए कुरा सुन्दा भन्न म मरेन धन्न हेलिकप्टर एक्सिडेन्ट परेन यत्रो हाले त कार हुन्छ र गाँठी होस् दुइटा सिटमा होला दुइटा सिट प्याकेट हो अजयको बिहा भएन हजुर यहाँमा हे आँट्छ भने हो भन्दै बोला यो मोटीलाई लैजाने कोला आँट्छ भने हो भन्दै बोलायो मोटीलाई लैजाने कोलायो मोट हेरी जुङ्गे बाले हेरे हेरै छन् बा माथि आउँदैछ आउनु यो केटी राम्री छ ठिक छ आई लभ यु भन्दैन आई लभ यु भने घरकी बुढीले फिर्छ फिर्दैन फिर्दैन आई लभ यु भन्दैन आई लभ यु डार्लिङ हेर त ए मेरी आमै ल यसो अँगालो मार्नु कस्तो यस्तो ल हे ठक्कै जोडी मिलाउने र दिए ढ्याउसी तिमीलाई मैले पोइखो दिए ठक्कै जोडी मिलाउने र दिए ढ्याउसी तिमीलाई मैले पोइखो दिए ल जुङ्गा मुठान लागिसक्यो लिएर यो बुढाको जिउरा झन् सुसारी बहलिस्तो नि रातभरि मुसा बुढै भन्दै आएछ नि राम्रो अहिले किन मुसानु पर्छ फेरि ल बा डराएर जानुभयो दिनाजु नमस्ते ल अहिले हाम्रो दिदीको र मेरो डरको गीत पनि थियो हजुर रङ्गशाला जत्री भन्ने ए मेरी आमै छेउमा बस्ने त रङ्गशाला जत्री हुनु पनि हो गाँठे एयरपोर्ट एउटा टक्कर ला म मरेँ भनेदेखि त हे अघि देखेँ यतै आँसा लानी आँटा म गर्छ यो पशुपति भूषण मऱ्यो भने त तँ बुढो नि मर्छ म मरेँ त बुढो बाँकेर होला त धेरै धन्यवाद छ ल दोहोरी मन पऱ्यो ताली आफै बच्छ मलाई थाहा छ फाल्याम भन्छन् फाल्याम भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र काँडा कति कति नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति ए लुट्न सके लुट कान्छा लुट्न सके लुट ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट अरू देशमा पाइँदैन एकांशा अरू देशमा पाइँदैन एक फेरि नेपालमा के
देश लुट्ने यति बसै गीत मन पर्यो ताली पनि आफै बच्छ मलाई थाहा छ भन्दै अहिले पनि अलिकति गाउँछु यो पालि तिसको बेला बडो माया गर्नु भएको थियो ए स्याङ जा जाने बाटैमा त नाउ बिर्सी जाने बिर्सी जाने मायालाई के भन दाई